अहिले अगाडि आउनु भएको छ गणवीर भाइ, त्यसैले पनि उहाँ आश लाग्दो हुनुहुन्छ। र अर्को कुरा चाहिँ उहाँ भाइ चाहिँ हाम्रो यही रोल्पाको सुनसरी सिङ्गिङ एन्ड डान्सिङ स्टार प्रोग्रामबाट चाहिँ त्यसको निर्णायक मण्डलमा म पनि रहेको थिएँ। हाम्रो आदरणीय लोक केसी दाईहरू हुनुहुन्थ्यो, त्यस बिचमा चाहिँ उहाँ भाइले हामी चाहिँ फर्स्ट विजेता जस्तै यो आधुनिक क्षेत्रबाट यो पप आधुनिकमा त्यो जन्डरामा रोल्पाबाट लगाउने मान्छेहरू चाहिँ भेटेको थिएन, फर्स्ट टाइम भेटियो भनेर भन्नुभएको थियो। त्यो बेला चाहिँ बरु चाहिँ रोल्पाबाट देउडा गीतहरू आउँछ भन्नुभएको थियो जजहरूले, जजको कमेन्ट गरे जस्तो नहोला। जज रोल्पाबाट देउडा गीत चाहिँ होइन, देउडा गीत चाहिँ सुदूरपश्चिमको सर्वप्रथम रोल्पाबाट बरु आउने। समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। वेलकम इन घुमफिर मिडिया, प्लिज लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब आवर च्यानल, थ्याङ्क्स फर वाचिङ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत साथै अभिवादन। म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु। यहाँहरूको माझमा हामी पटक पटक विभिन्न खालका कुराकानी, कहिलेकाहीँ राजनीतिक विषयवस्तु, कहिलेकाहीँ मनोरञ्जन दिनको लागि हास्य व्यङ्ग्य कमेडियन कुराकानी, सँगसँगै कहिलेकाहीँ भलग भिडियो पनि ल्याउने गर्छौँ। र विविध विषयवस्तुको सम्मिश्रण यो हो घुमफिर मिडिया। हामी घुम्दै फिर्दै जाने क्रममा जहाँ जान्छौँ, जस्तो किसिमको कन्टेन्ट भेट्छौँ, त्यस्तै यहाँको माझमा ल्याउने प्रयत्न गरिरहेका हुन्छौँ। र पछिल्लो समयमा दिनहरू कसरी बिताइराख्नु भएको छ यो विषयवस्तु बारेमा पनि हामी कुराकानी गर्न चाहन्छौँ। विशेष गरी म यहाँलाई के भन्न चाहन्छु भने, कृपया पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, पछिमा रहेको घन्टीलाई पनि थिच्नुहोस् र भिडियो हेर्दाखेरि स्किप चाहिँ नगरिदिनु होला, यही भन्न चाहन्छु। र सबै अन्त्यसम्म हेर्नुभयो भने सबै कुरा डिटेल रूपमा जानकारी पाउन सक्नुहुनेछ। लागौँ आजको श्रृङ्खलामा। हाम्रा पाहुना कर्ण खड्गा सरलाई हामी यो कार्यक्रममा स्वागत गर्छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद सर। अनि नमस्कार गर्न चाहन्छु म यो घुमफिर मिडिया युट्युब च्यानल मार्फत विश्वका हरेक ठाउँबाट हेर्नुहुने दर्शकहरूमा, र साथै दीपक पुन सर यहाँलाई पनि म नमस्कार अनि धन्यवाद दिन चाहन्छु। कर्ण सर, पछिल्लो समयमा यहाँले दिनहरू कसरी बिताइराख्नु भएको छ हामीलाई जान्न मन लाग्यो। हजुर, ए यो सर, दिनहरू कसरी छ भने अब गीत सङ्गीतका कार्यक्रमहरू, स्टेज कार्यक्रमहरू पहिले यस्तो हुने गर्दैन अहिले खासै, हजुर, यो महामारीले गर्दाखेरि। त्यसैले आफ्नो गीत सङ्गीत सम्बन्धी आफ्नो प्र्याक्टिसहरू गर्ने, सेल्फ प्र्याक्टिसहरू होइन, हजुर, अब यो गीत सङ्गीतको अब सङ्घर्ष गर्ने यात्रासँगै आफ्नो पेसा व्यवसाय पनि म गर्दछु, त्यसमा गइरहेको छु मेरो समयहरू। व्यवसाय भन्नुपर्दा यहाँले के गर्नुहुन्छ? पार्ट टाइम भनौँ न, पार्ट टाइम गीत सङ्गीत त गरिराख्नु भएकै छ होइन, र व्यवसाय भन्नाले कस्तो खालको व्यवसाय? मैले यो इलेक्ट्रोनिक्स आइटम सम्बन्धीको पसल हजुर छ मेरो। कति सालदेखि, पहिलेदेखि नै सुरुवात हो गीत सङ्गीतभन्दा पहिलेदेखि नै यो व्यापार गर्नुहुन्थ्यो यहाँले बिजनेस? हजुर, यो पेसा क्षेत्रमा लागेको पनि मेरो भयो दस वर्ष, एक दशक चाहिँ कटिसकेको छ। हजुर, गीत सङ्गीतमा लागेको झन् त्योभन्दा पहिलेदेखि नै हो भनौँ न। औपचारिक रूपमा एल्बम अलिक पछि आयो होला, तर पनि मेरो गीत सङ्गीतको यात्रा, सङ्घर्षको यात्रा एक दशकभन्दा पनि बढी भइसकेको छ। हामीले धेरै ब्याकग्राउन्डमा तपाईँको के सुन्थ्यो भने, तपाईँ त पहिले लोक दोहोरी गाउने मान्छे अरे होइन, तर तपाईँ पछि इन्द्र समयमा कसरी आधुनिक क्षेत्रतिर, सुगम सङ्गीततिर कसरी प्रवेश गर्नुभयो? हजुर, त्यसमा के थियो भने, अब मैले एक दशक अगाडिको कुरा पनि बुझिसकेँ। त्योभन्दा अगाडितिर अब गाउँ गाउँमा म पनि अब बजार एरियाभन्दा प्रायः गाउँतिर बस्ने गर्थेँ। त्यो बेलामा गाउँ गाउँमा विभिन्न युवा क्लबहरू हुने, क्लबहरू मार्फत विभिन्न कार्यक्रम, खेलकुद कार्यक्रमसँगै साङ्गीतिक कार्यक्रमहरूमा विशेष गरी लोक दोहोरी प्रतियोगिता, लाइभ दोहोरी कार्यक्रम हुने गर्दथ्यो। त्यो बेला आधुनिक गीतहरूको अब खासै त्यो थिएन, त्यो अवस्थामा म चाहिँ लाइभ दोहोरी अर्थात् लोक दोहोरी प्रतियोगितामा म भाग लिने गर्दथेँ। त्यो पहिलेको सुरुवाती मेरो चरण थियो, र पछिल्लो क्रममा, पछाडिको चरणमा म फेरि लोक दोहोरीबाट आधुनिक क्षेत्रमा प्रवेश कसरी गरेँ भन्नुहुन्छ भने, यो अहिले चले जस्तै यो रियालिटी सोहरू छ अहिले, नेपाल आइडल, द भोइस अफ नेपाल भने जस्तै, त्यो बेलामा पनि त्यस्तै आइडल मतलब रियालिटी सोहरू हुने गर्थ्यो। त्यो रियालिटी सोमा म जाने बेलामा मलाई अग्रजहरूबाट त्यो खालको सल्लाह सुझाव आएको थियो कि, खास गरी जे होस्
सुगम संगीततिर जाने हो भने अझ त्यसको झन् धेरै भ्यालु बढी हुन्छ भन्ने खालको आएको थियो. त्यसपछि तपाईँले पनि हजुर डुबुरीलाई छोड्नुभयो, त्यस पछाडि आधुनिकतिर राख्नुभयो कि या त डुबुरी गीत सङ्गीतलाई पनि सँगसँगै जोडिराख्नु भएको छ? मैले त्यसपछि मेरो झुकाव चाहिँ सुगम सङ्गीत आधुनिक गीत क्षेत्रतिर मेरो चाहिँ झुकाव बढ्न थाल्यो. त्यसपछि अब आधुनिकतिर चलचित्र गीततिर झुकाव बढिसकेपछि त्यहाँतिर ध्यान दिन थालेपछि लोकदोहोरी गीत क्षेत्रतिर मेरो ध्यान अलिक कम हुन थाल्यो. मैले लाइभ दोहोरी पनि मैले अब कम गर्न थालेँ. त्यसरी चाहिँ मेरो अलिकति ट्र्याक चेन्ज भएको थियो. हुन्छ, हामी एउटा कार्यक्रमको सुरुवातमै एउटा सुमधुर आवाजमा तपाईँको मुखारविन्दुबाट गीत सुन्न चाहन्छु. हुन्छ, मेरो सुरुको एल्बम थियो, एल्बमको गीत थियो, म त्यो गीतको थोरै अंश म यहाँनिर सुनाउन चाहन्छु. गीतको बोल आँसु मेरो झरेकी छ, यसमा स्वर मैले दिएको थिएँ र सङ्गीत चाहिँ सागर अभिरजीले गर्नुभएको थियो. म त्यसको थोरै अंश सुनाउन चाहन्छु. आँसु मेरो झरेकै छ, मनमा पीडा परेकै छ. आँसु मेरो झरेकै छ, मनमा पीडा परेकै छ. दिलमा खुसी सजाऊ भने आशीर्वाद नै रमाऊ भने. दिलमा खुसी सजाऊ भने आशीर्वाद नै रमाऊ भने. विश्वासमा ढट्यौ तिमीले, बीच बाटोमै छाड्यौ तिमीले. हो, विश्वासमा ढट्यौ तिमीले, बीच बाटोमै छाड्यौ तिमीले. आँसु मेरो झरेकै छ, मनमा पीडा परेकै छ. आँसु मेरो झरेकै छ, मनमा पीडा परेकै छ. जब हाम्रो मनमा पी पर्छ नि तब आँसु झर्छ. वास्तवमा यो गीत तपाईँलाई जुन आदरणीय हाम्रो सर्जक साथै सङ्गीतकार गायक पनि हुनुहुन्छ सागर अभिरजीजी हजुर होइन, उहाँले रचना गर्नुभएको गीत गाउँदाखेरि पहिलोपटक कस्तो भयो? पहिलो अनुभव जे अब ठिकै रह्यो. हामी सागर अभिरजीसी, म अनि इन्द्र पाठक मगर, हामी तिनजनाको एउटा ग्रुप बनाएर रेकर्डिङ गर्न गएका थियौँ. अनि त्यस बेलामा हामीलाई के थियो भनेपछि हामीभन्दा हामीलाई अग्रज त्यो पनि रोल्पा जस्तो ठाउँबाट, अहिले चाहिँ हाम्रो रोल्पा जस्तो ठाउँबाट पनि सुगम सङ्गीत आधुनिकमा धेरै पछिल्लो भाइहरू आइसक्नु भएको छ, हामीभन्दा राम्रो प्रतिभाहरू आइसक्नु भएको छ, त्यो चाहिँ छँदैछ अहिले. तर यो गीत हाम्रो चाहिँ एक दशक झन्डै अब 69 सालमा हामीले यो रेकर्ड गरेका थियौँ, एक दशक हुनु लागेको छ. त्यो गर्ने क्रममा त्यो बेला हाम्रो अग्रजहरू विशेष गरी यो आधुनिक गीत क्षेत्रमा यसरी जानुपर्छ उसरी जानुपर्छ भनेर हामीले सल्लाह दिनेहरू पनि हाम्रो थिएन. त्यो भएर हामी आफैबाट कसरी जान सकिन्छ, के गरेर हुन्छ भनेर बडो अब त्यहाँ चाहिँ अब गीत सङ्गीतमा हामीले प्र्याक्टिस गर्ने मेहनत छुट्टै छ र अन्य चाहिँ अब हाम्रो स्टुडियोसम्मको पहुँच कसरी पुर्याउने, हामी कसरी त्यहाँ पुग्न सकिन्छ, कसरी गर्न सकिन्छ लगायतका यी कुराहरू गर्न हामीलाई साह्रै चाहिँ अब एकदम अप्ठ्यारो भएको थियो. बल्ल बल्ल गरिएको थियो रेकर्डिङ. त्यति बेलाको छेल सम्झिँदाखेरि कस्तो लाग्छ यहाँलाई? एक खालको अब जस्तै रेकर्डिङ स्टुडियोमा फर्स्ट टाइम जाँदाखेरि, त्योभन्दा अगाडि हामी गएको थिएन, त्यो पहिलोचोटि जाँदाखेरि अब एक खालको एक्साइटिङ होइन, एकदम अब कस्तो होला, कस्तो टाइपको गीत गरिएला, कस्तो गाइएला, कस्तो हुन्छ त्यहाँ भन्ने खालको एक्साइटिङ खालको नै थियो. त्यस्तो खालको थियो हजुर. एकदम त्यसपछि महँगो गइसकेपछि गाउनुभयो, त्यसपछि ओहो राम्रै हुँदो रहेछ भन्ने लाग्यो है. हजुर, ठिक छ. धेरै खुसी लाग्यो तपाईँसँग यसरी फेरि धेरै पछाडिको समयपछि यसरी बसेर भेटघाट हुने मौका पायो. पछिल्लो समयमा रियालिटी सो द भोइस अफ नेपाल चलिरहेको छ र डुबुरी च्याम्पियन पनि चलिरहेको छ, कमेडी
गरी कमेडी च्यानलमै चलिरहेको छ हैन त्यस मध्येबाट द भ्वाइस अफ नेपालमा चाहिँ अहिले पछिल्लो समयमा हैन गणवीर भाइ चाहिँ अहिले सिलेक्ट हुनु भएको रहेछ द भ्वाइस अफ नेपालको डिजिटल लगतै अहिले चाहिँ प्लान अडिसन हजुर हजुर सिलेक्ट हुनु भएको रहेछ तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई म सर्वप्रथम त एकदमै धेरै खुसी मलाई लागिरहेको छ एकदम खुसी गर्व लागिरहेको छ र चाहिँ भाइले मैले पर्सनली बधाई पनि दिइसकेको छु र चाहिँ फेसबुक स्ट्याटस मार्फत पनि उहाँलाई मैले बधाईका शब्दहरू खर्चेको छु र चाहिँ र किन पनि भने एक त ऊ प्यारो भाइ त्यस कारणले पनि हो र अर्को कारण के पनि छ भने उनी भाइ मैले अघि नै पनि भनेको थिएँ कि हामी सुगम सङ्गीतमा हाम्रो सङ्घर्ष यात्रा पुरानो भए तापनि अझ हाम्रोभन्दा हामी भन्दा पनि अझ राम्रो स्वर निखारिएको स्वर लिएर भाइ चाहिँ अहिले अगाडि आउनुभएको छ गणवीर भाइ त्यसैले पनि उहाँ आश लाग्दो हुनुहुन्छ र अर्को कुरा चाहिँ उहाँ भाइ चाहिँ हाम्रो यही रोल्पाको सुनसरी सिङ्गिङ एन्ड डान्सिङ स्टार प्रोग्रामबाट चाहिँ त्यसको निर्णायक मण्डलमा म पनि रहेको थिएँ हाम्रो आदरणीय लोक केसी दाईहरू हुनुहुन्थ्यो त्यस बिचमा चाहिँ उहाँ भाइले हामी चाहिँ फर्स्ट विजेता हामीले छानेका थियौँ उहाँलाई अब यहाँ जिल्लाबाट छानिएर उहाँ चाहिँ केन्द्रसम्म अहिले गएर पनि अब राम्रो पहिलो चरण छानिनु भएको छ यो एकदम खुसीको कुरा हो आफूले जुन जज बसिएको छ होइन हजुर कुनै सभामा त्यो कार्यक्रममा भाइहरूको भाइ बहिनीहरूको जुन कुरा तपाईँले त्यो आफ्नै भाइ बहिनीहरू जुन पहिलो छँदै छन् होइन आफ्नै जिल्लामा सिलेक्ट हुँदाखेरि त खुसी नै लाग्छ तर केन्द्र लेभलको होइन एउटा द भ्वाइस अफ नेपाल एउटा राष्ट्रिय स्तरकै एउटा अडिसनमा चाहिँ भनौँ न आफूले जज बसेको भाइहरू पुग्दाखेरि कस्तो हुँदो रहेछ यसलाई कस्तो भयो त्यो एकदमै बडो एकदम अब एउटा हुन्छ नि एउटा एउटा स्कुलमा पढाउने शिक्षकले पढाएको विद्यार्थी भोलि गएर ठुलो मान्छे बनिसकेपछि एउटा शिक्षकले जति गर्व गर्छ नि त्यो टाइपको एउटा गर्व गर्न ठाउँ र एकदम खुसीको ठाउँ हामीले राम्रै मान्छे एकदम छानेर पठाएका रहेछौँ भन्ने हाम्रो त्यो निर्णय गर्ने क्षमता पनि अब सही रहेछ भन्ने टाइपको अब गर्व लागिरहेको छ ऊ भाइप्रति पनि गर्व लागेको छ हामीप्रति पनि गर्व लागिरहेको छ एकदमै भाइ छान्नेकोमा एकदम खुसी लागिरहेको छ हामीलाई समग्र हामी मात्र नभएर समग्र रोल्पावासी समग्र चाहिँ अहिले खुसियालीमै हुनुहुन्छ बाट प्रतिनिधित्व गरिरहेको लाग्दो छ यो एउटा खुसीको कुरा हो है र करुणा सर हामी पछिल्लो समयमा के सुन्छौँ भने करुणा खड्गा अनुरागी हराउनु भयो भन्ने खालको हामी धेरैजनाबाट सुन्छौँ अफिहरूमा होइन अब तर त्यो बारेमा हामीलाई थाहा छैन के हो कस्तो हो यसबारेमा बताइदिनु होस् न सम्पूर्ण दर्शक महानुभावहरूलाई यो चाहिँ अब त्यही हो अब अहिले खास गरी के छ भन्दाखेरि अब हजुरको प्रश्नको लागि धन्यवाद यो खालको प्रश्नहरू आउनु सक्छ स्वाभाविक पनि यो हो यो कस्तो छ भने अब हराएकै चाहिँ होइन हराइएकै चाहिँ छैन तर यति मात्र हो अब अहिलेको मिडियाहरूमा छ्याति छ्याउन सकिएको छैन चर्चाको केन्द्रमा आउन सकिएको छैन गीतहरू एल्बम रेकर्ड गरेको गरी पनि अब कन्टिन्यू लगातार भएको भए छैन त्यसैले गर्दाखेरि आफ्नो चहलपहल अलिक कम भएको कारणले गर्दा दर्शक श्रोताहरूले पनि कहाँ जानुभयो उहाँ भनेर एक खालको मलाई पनि खोजी गर्ने गर्नुभएको होला त्यो दर्शकहरूले म एकदम धन्यवाद भन्न चाहन्छु म खासै हराएको चाहिँ छैन आफ्नो मेरो भित्री मेहनत गर्नुपर्ने मेरो सङ्घर्ष गर्नुपर्ने गीत सङ्गीत यात्रामा म मेरो तर्फबाट गरिरहेकै नै छु र चाहिँ म त्यति ठुलो चर्चामा भोलि आउँला आउनुपर्छ जस्तो पनि मलाई लाग्दिनँ तर चाहिँ म पुरै हराइहाल्छु पनि लाग्दिनँ म निरन्तर रूपमा एकनाश ढङ्गले चाहिँ यो गीत सङ्गीत क्षेत्रमा चाहिँ लागिरहने छु म हराउने कहिले पनि हराउँदिनँ र त्यति हो चर्चामा आउनु नसकिने त्यो आफ्नो ठाउँमा छ फेरि हामी एउटा गीत सुन्छौँ कार्यक्रमको मध्य भएको छौँ हजुर तपाईँको मुखबाट एउटा हुन्छ मेरो अर्को एउटा डान्स नम्बरको गीत थियो एउटा त्यो गीत म यहाँनिर सुनाउन चाहन्छु दर्शकहरूलाई अब दर्शकहरूले सुन्नु भएको छ या छैन कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला मेरो त्यो गीतको बोल रहेको छ दिलको दरबार त्यसमा चाहिँ मैले स्वर दिएको थिएँ भने यसमा सङ्गीत दिनुभएको थियो अहिले राष्ट्रिय लेभलमा चलचित्र गीतहरूको एकदम राम्रो सङ्गीतकारको रूपमा अब स्थान बनाइसक्नुभएका आदरणीय दीपक शर्मा सरको सङ्गीत थियो र यसमा चाहिँ शब्द रहेको थियो लेखु सयात्रीको त्यो गीतको म चाहिँ छोटो सुनाउन चाहन्छु यो अलिक नाच्ने टाइपको छ बक्सा खोला दिन माया बग्दैन किनार सुन्ने भरि दिन माया देउमालाई सहारा हे बक्सा खोला दिन माया बग्दैन किनार सुन्ने भरि दिन माया
मलाई सहारा दिलको दरबार दिलको दरबार मखमरा तिमी फुल बसौ घरबार हे मखमरा तिमी फुल बसौ घरबार हे शिरबन्दी त शिरमै राम्रो हातमा राम्रो छुरा हे तिमी त हो बुझिदिने मेरो मनको कुरा शिरबन्दी त शिरमै राम्रो हातमा राम्रो छुरा तिमी त हो बुझिदिने मेरो मनको कुरा प्यास मेटाउने दिलमाया पानीको कलधारा झुनी भरी दिलमाया दिलमालाई सहारा दिलको दरबार मफमरा तिमी फुल बसौँ घरबार हे मफमरा तिमी फुल बसौँ घरबार गीतपछि पुनः स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा फर्स्टमा गर्न सर यो गीत सङ्गीत भन्ने चिज कस्तो रहेछ हरेक मानिसहरूलाई आकर्षण गर्ने होइन कति धेरै हाम्रो समाजमा यस्तो पाइनुहुन्छ कि मलाई गीत सङ्गीतै मन पर्दैन मलाई यस्तो गीत मनपर्छ उस्तो गीत मनपर्छ भन्ने धेरै हुनुहुन्छ तर कतिपय थोरै थोरै साथीहरू चाहिँ गीत सङ्गीतै मन पर्दैन भन्नु भइरहेको हुन्छ तर एकान्तमा गुनगुनाइरहेको भेट्छु कि फर्स्टमा गीत सङ्गीत भनेको के हो जस्तो लाग्छ अब हो तपाईँले भने जस्तै यो खासमा गीत सङ्गीत मान्छेले त प्रायः गीत सङ्गीत नचाहिने त कमै मान्छेहरू होला गीत सङ्गीत सुन्ने बित्तिकै सुन्दैन भन्ने कमै मान्छे होला अब हुनुपर्छ गीतमा राम्रो गीत हुनुपर्छ बरु होइन अब बरु हाम्रो पनि अब त्यति राम्रो स्तरीय नहोला त्यो आफ्नो ठाउँमा छ सुधार जाने क्रम अब अभ्यासरत होइन हजुर त्यो र तर राम्रो एउटा कर्णप्रिय गीतले जुन सुकै मान्छेको मन छुन्छ नै अवश्य पनि र मान्छेको मात्र होइन यो गीत सङ्गीतले जनावर पशु पन्छीले समेत आकर्षित बनाउँछ भन्ने चाहिँ मलाई लाग्छ त्यस्तो तपाईँको अध्ययन प्लस वैज्ञानिक अध्ययनहरू पनि त्यस्तो पछिल्लो समय सुन्ने गर्छौँ है हजुर त्यस्तो लाग्छ र अर्को कुरा चाहिँ अब यो भावनाको कुरा भयो र गीत सङ्गीतको एउटा थ्योरिकल्ली जाने हो भने यसको सिकाइ यसको भित्री यसको सैद्धान्तिक पाटोमा जाने यसको सिकाइ यति धेरै गहिरो छ यति धेरै गहिरो छ जति सिके पनि यसको सिकाइ कहिले पनि सकिँदैन यो महासागर महासागर गर्नु सर हामी तपाईँलाई एउटा कुरा सुन्न पर्दा तपाईँ गीत सङ्गीतमा होइन तपाईँ सैद्धान्तिक तरिकाले सिकेर लाग्नुभयो या त सुनिसकेपछि म पनि केही गर्छु भनेर लाग्नुभयो तपाईँ यो बारेमा हामी सुन्नु छुट्याएको छ र तपाईँ चाहिँ गीत सङ्गीतमा कति धेरै हुनुहुन्छ प्रशिक्षणमा सर्जकहरू कलाकारहरू कतिपय चाहिँ सिकेर पनि सङ्घर्ष गर्दै हुन्छ कतिपय चाहिँ गर्व गिफ्ट पनि भन्छ कसैलाई होइन तपाईँ के हो यो तपाईँले सिकेर यति राम्रो स्वर बनाउनु भएको हो या त गर्व गिफ्टमा के हो यसमा चाहिँ मेरो अब स्वर राम्रो भनिदिनु भएको हजुरलाई धन्यवाद र चाहिँ राम्रो मेरो स्वर मानिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद होइन तर म अझ पनि मेरो स्वर राम्रो छैन अझै मैले योभन्दा राम्रो बनाउनुपर्छ माझ्दै लगाउनुपर्छ भन्ने म चाहन्छु र चाहिँ यतिसम्म चाहिँ हुनुमा पनि खास गरी के हो भने मेरो प्र्याक्टिकल्ली नै हो बढी अब जस्तै गाइरहने अभ्यास गरिरहने प्र्याक्टिस गरिराख्ने त्यसले गर्दाखेरि नै हो र मैले अहिलेसम्म आधिकारिक त्यस्तो गुरुकुलमै गएर त्यो क्लास चाहिँ मैले लिएको छुइनँ अहिलेसम्म सङ्गीत सम्बन्धी र आफ्नो स्व अध्ययनले मेरो आफ्नै अध्ययनले विभिन्न सैद्धान्तिक गीत सङ्गीत सम्बन्धीका विभिन्न सैद्धान्तिक अब खोजहरू अध्ययनहरू चाहिँ गर्छु मैले आफै गर्दै हुनुहुन्छ हजुर स्व अध्ययन आफै सुनिसकेपछि जस्तै अहिले पछिल्लो जमा चाहिँ नेट इन्टरनेटको जमाना पनि छ अहिले चाहिँ मेरो युट्युबहरूबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ त्यसको माध्यमबाट पनि सिक्नु भयो हजुर होइन पहिलेको दिनहरूमा त एकदमै गाह्रो थियो अहिले युट्युब हुनुभन्दा अगाडि मैले गीत सङ्गीत सम्बन्धी विभिन्न पुस्तकहरू लिएर पुस्तकबाट मैले अध्ययन गरेर मैले स्व अध्ययन गरेर पनि मैले जस बेसिक नलेज गीत सङ्गीत सम्बन्धी मैले लिएको छु त्यो होइन रोल्पामा बसेरै तपाईँ दिनहरू बिताइरहनु भएको छ हजुर नेक्स्ट टाइमहरूमा कुनै फेरि गीतहरू बजारमा ल्याउने सोच गर्नुभएको छ कि छैन अब चाहिँ धेरै भयो यो अन्तर होइन ग्याप लामो समयको अन्तराल भएको छ अब दर्शकहरूले पनि धेरैले भन्नुभएको छ तपाईँको गीत कहिले आउँछ भन्ने प्रश्न चाहिँ आएकै छ मैले अब त्यही भएर छिटै सकेसम्म छिटै गीत गर्नुपर्छ भन्ने मलाई सोचाइछ हेरौँ अब कहिलेसम्म हुन्छ त्यसको चाहिँ अहिले तयारी गर्दै हजुर तयारीमा छु म अब कहिलेसम्म हुन्छ
गीत संगीतबाट जिउन कति सजिलो छ सर? गीत संगीतबाट जिउन चाहिँ अब गाह्रै छ सर. अझ त्यसमा पनि हामी अब संघर्ष गरिरहेका भनौँ कलाकारहरू झन् अझ गाह्रै छ. स्थापित भइसकेका पुराना धेरै अग्रज पुरानाहरू स्थापित भइसकेकाहरूलाई पनि त अहिले अब गाह्रो गाह्रो भइरहेको छ भने झन् नयाँ नयाँ झन् गाह्रो नै हुन्छ सर. अब यो क्षेत्रमा त्यही हो, अब व्यावसायिक रूपमा अब लाग्ने अलिक गाह्रै छ. व्यावसायिक तरिकाले चाहिँ एकदम गाह्रो छ हजुर. अझ पाएको ठाउँमा रूपमा जुन महोत्सवहरू भयो गरियो विभिन्न समस्याहरूका भएको छ र महोत्सवहरूमा मेला महोत्सवहरूमा विभिन्न कार्यक्रममा तपाईँले कति विरोध लाग्छ? जस हाम्रो स्तरमा हुने जिल्ला स्तरमा हुने जिल्लाको विभिन्न गाउँठाउँमा हुने अब कार्यक्रमहरूमा मैले स्थान जस पाउने नै गर्थेँ. अहिले त अब महामारीले गर्दा कार्यक्रम नै हुँदैन. जस रोल्पा जिल्लाका कलाकार र यहीँ रोल्पामै बसेर सङ्घर्ष गरिरहेका जस अब राजधानी नछिरेका कलाकारहरू मध्येबाट रोल्पामै बसेका कलाकार मध्येबाट मैले सबैभन्दा बढी नै मैले पाउँथेँ स्टेजहरू. अहिले चाहिँ अब महामारीले गर्दा पाइएको छैन. त्यसले गर्दाखेरि अब त्यही हो, फेरि पनि कुरा आयो स्टेजबाट नै हो अलिअलि केही अब अलिअलि हल्का आम्दानी आउने भनेको कलाकारको. नत्र अब एउटा कलाकार भयो आफ्नो आफ्नो ज्यान पाल्नु पऱ्यो, आफ्नो फ्यामिलीको समग्र पाल्न अझै जीविको उपार्जन गर्न अझै गाह्रै छ. ठिक छ हुन्छ कर्ण सर, तपाईँसँग यसरी भेटघाट हुने यो मौका पायो है. तेस्रो पटक तपाईँको युट्युब च्यानलमा हुन त अन्य युट्युब च्यानलहरूमा पनि तपाईँको आवाज छ. तपाईँको आवाज मात्र होइन, तपाईँले गाउनुभएका गीतहरू पनि म्युजिक भिडियोहरू पनि छ होइन. कतिपय दर्शकहरूले हेरिसक्नु भएको छैन होला र कतिपय दर्शकहरूले हेर्नु होला भन्न चाहन्छु. र एउटा गीत गाउनुहोस् न. मैले मेरो गीतहरू अब बजारमा चार पाँचवटा लिइसकेको छु. त्यो मध्ये दुईवटा गीत मेरो आफ्नो गीत मैले सुनाएँ. मैले चाहिँ यतिखेर अहिले मेरो आफ्नोभन्दा अर्को एउटा राम्रो गायकको एउटा गीत म सुनाउन चाहन्छु. मलाई अति मनपर्छ त्यो गीत. म मेरो गीत अरू बेला पनि सुनाइराखेको छु. म त्यो आदरणीय निशान भट्टराईले गाउनुभएको गीत म छोटो सुनाउन चाहन्छु. लाहौर जाने भन्ने गीत छ, म त्यो छोटो सुनाउन चाहन्छु. प्यारी मरु धरा लाहुर जाने रिले रिले लंचा सारा अपनो ख्याल घरा मेरो पीर नगरा अपनो ख्याल घरा मेरो पीर नगरा लाहुर जाने रिले रिले लंचा सारा नरो धरा पियारी. नेपाल आइडलबाट फर्स्ट रनर अप हुनुभएको आदरणीय ईशान भट्टराईले स्वर दिनुभएको यो गीत थियो. अत्यन्तै मनपर्छ मलाई यो गीत. त्यही भएर उहाँको गीतमा मैले छोटो गाउने प्रयास गरेको. त्यति मिठो नहोला, ईशान भट्टराई जस्तो राम्रो गाउन सकिन्न. ठिक छ, हरेकको आफ्नै गुण हुन्छ, आफ्नै विशेषता हुन्छ, सबैको एउटै हुनुपर्छ भन्ने पनि होइन. कसलाई के मनपर्छ, कसैको के होइन, हरेकको फरक फरक हुन्छ. एउटा राष्ट्रिय स्तर के द भोइस अफ नेपाल सिजन 3 होइन भएको छ र त्यसमा चाहिँ गम्भीर भाइ चाहिँ सिलेक्ट हुनुभएको छ. अन्त एपिसी पनि लाग्यो र हाम्रो जजहरूले चाहिँ रोल्पातिर चाहिँ हुनुहुन्न आधुनिक गीत गाउने भन्ने यस्तो कुराहरू सुन्यो त्यहाँबाट. हुन त रोल्पामा धेरै हुनुहुन्छ होइन, सुभाष फुल पनि हुनुहुन्छ होइन, आदरणीय गायक हुनुहुन्छ सुभाष फुलदेखि लिएर मोहन प्रिया अनि त्यसै गरी थुप्रै हुनुहुन्छ, सागर अभिगल जस्तै हुनुहुन्छ. तर यति हो मिडियाहरूले मात्र ल्याउन नसक्ने जस्तो लाग्यो मलाई. हाम्रो आदरणीय जजहरूलाई थाहा नभएको हो कि या त के हो, त्यसबारेमा प्रश्न पारिदिनुहोस् न. यसमा के छ भने अघि नै पनि कुरा आएको थियो गम्भीर भाइको बारेमा. गम्भीर भाइ एउटा राम्रो प्रतिभा भएको मान्छे नै हो, यसमा नो डाउट. र चाहिँ त्यहाँ चाहिँ जजले भनेको कुरा जो हजुरले उठाउनु भएको थियो, रोल्पा जस्तो ठाउँमा जस्तै यो आधुनिक क्षेत्रबाट यो पप आधुनिकमा त्यो जन्डामा रोल्पाबाट गाउने मान्छेहरू चाहिँ भेटेको थिएन, फर्स्ट टाइम भेटियो भनेर भन्नुभएको थियो. त्यो बेला चाहिँ बरु चाहिँ रोल्पाबाट देउडा गीतहरू आउँछ भन्नुभएको थियो जजहरूले. जजको कमेन्ट गरे जस्तो नहोला, जज
Rolpa pada Dewa Gita, ini Dewa Gita sudah pasin ko serpatan. Rolpa pada baru, awalnya dari kalagara, cuci bah kalagara, banyak lok dua di sekitar pada muncul. Jadi Radhika, Amal lagatka, Jyoti Magar, Santi Sri Priya lagatka, lok dua di sekitar pada muncul. Tuh, sehi kurang ayo, agari bodoh macam. Raya adunik sekitar pada, rasti sekitar sama oleh jadi kasih nanti nih ko banyak pura aku tuh, aku ini gundul lagi, gara-gara tuh, tuh voice mah dekini baik macam tuh, ramlo pura. तर यहाँ नेर चाहिँ के छ भने द भ्वाइस अफ नेपाल भनेको अहिले चाहिँ नेपालमा राम्रो फेमस एकदम चलेको शो भएको कारणले त्यहाँ चाहिँ उहाँ अब चर्चामा आउनु भएको छ तर विगतमा यो यही कुराको गर्दाखेरि हामी चाहिँ सागर अभिजित जोशी र म स्वयं धेरै अगाडिको एउटा रियालिटी शो थियो त्यो बेला चाहिँ हामी स्वर संग्राम प्रोग्राममा त्यो राष्ट्रिय स्तरमा प्रसारण हुने नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम थियो राष्ट्रिय स्तरको त्यो चाहिँ एउटा रियालिटी शो थियो त्यो स्वर संग्राम प्रोग्राम त्योमा हामी सागर अभिजित जोशी म गएको थियो मैले त्यो बेलामा आदरणीय दाई कृष्णभक्त राईले गाउनु भएको चमेलीको फूल चाहिँ मायाको फूल झर्दैन पुगेर त्यो गीत मैले गाएको थिएँ त्यो आदरणीय सुगम सिंहले गाएको थिए सागर जीले पनि आधुनिक गीत गाउनु भएको थियो त्यो हुन त त्यो इतिहास छँदै छ तर चाहिँ त्यो बेलाका शोहरू अहिले जस्तो चर्चित नभएर र त्यो बेला चाहिँ मिडियाहरू पनि यस्तो छ्यापछ्यापले थिएन रोल्पाका मान्छे काठमाडौँ गएर चाहिँ सुगम सङ्गीतमा यसरी दिएश्वर खानी भनेर त्यसरी न्युज आउनु थिएन त्यो बेलामा मिडियाहरू कम थियो त्यो बेलामा त्यही भएर पनि त्यो बेला हामीहरू गएको त्यसमा सिलेक्ट भएको खासै त्यो चाहिँ अब राष्ट्रिय स्तरका अग्रज कलाकारलाई झन् केही नै थाहा हुने कुरो हो दिप क्षेत्र सरहरूलाई लगायत उहाँ अग्रजहरूलाई झन् थाहा हुने कुरो नै भएन त्यो बेला त्यति मिडिया नभएर त्यसरी भएको थियो र अहिले चाहिँ राम्रो अवस्था छ जस गम्भीर भएको जे भए पनि प्रतिभा पनि राम्रो छ अहिले चाहिँ सो पनि एकदम फेमस सो हो द भोइस अफ नेपाल त्यसमा जानुभएको छ एकदम बढाइ छ हुन्छ कर्ण सर हजुरलाई धेरै धन्यवाद छ अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ म अन्तिममा यस अन्तर्वार्ताको अन्तिममा म सर्वप्रथम तपाईँले धन्यवाद भन्न चाहन्छु तपाईँले मलाई तेस्रोचोटिसम्म पनि त्यो अन्तर्वार्तामा ल्याउनु भयो तपाईँका युट्युब च्यानलमा रहेका दर्शकहरू माझमा मलाई चिनाउने प्रयास गर्नुभयो मेरो कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने यो घुमफिर मिडिया युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन थिच्नु होला त्यसमा चाहिँ लाइक कमेन्ट सेयर पनि धेरैभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु र मेरो पनि युट्युब च्यानल रहेको छ कर्ण खड्का अनुरागी त्यसमा पनि सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला भन्न म चाहन्छु र अन्तमा चाहिँ गीत सङ्गीत नेपाली गीत सङ्गीतहरू माया गरिदिनुहोस् हाम्रा गीत सङ्गीतमालाई पनि माया गरिदिनुहोस् हाम्रो सुधार्ने ठाउँ छ भने सुधार्ने ठाउँ प्रतिक्रिया दिनुहोस् तपाईँहरू सरसल्लाह दिनुहोस् र हामीलाई पनि हामी पनि सचिएर जानेछौँ र तपाईँको माया एकदम खाँचो छ तपाईँहरू हाम्रो दर्शक भनेको भगवान् हुनुहुन्छ भनेर म भन्न चाहन्छु हस् धन्यवाद धन्यवाद